आज 2078 माघ 29 गते 12 फेब्रुअरी 2022 रामेटी स्थित नेपाल बौद्ध धर्म समाजबाट अनि फेसबुक, मेसेन्जर, युट्युब र टेलिग्राम भएका सम्पूर्ण देश विदेशमा रहेका शिक्षार्थीहरूमा सर्वप्रथम म जम्याङ टुकुको तर्फबाट सबैले मेरो नमस्कार टस्टिले। अनि आजको यो शीर्षक चाहिँ विशेष अब हामी गृहस्थी दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ एउटा विशेष रहेको छ भन्ने मलाई लाग्छ। आजको विषयहरू के छ त भन्दाखेरि अनि 8 प्रकारका अनि प्रातिमोक्ष संहार भन्ने रहेको छ। त्यसको भित्र के छ त भन्दाखेरि चाहिँ अनि प्रत्येक बुद्धको अनुयायीहरूले हैन गृहस्थी होस् अथवा प्रवचित होस् हैन सबैले यदि मोक्ष प्राप्त तीनै लोकबाट हैन कामलोक, रूपलोक र तपाईँको अरूपलोक हैन भन्दाखेरि संसारका यो तीनै लोकबाट चाहिँ मुक्त चाहन्छ भने हैन मुक्त चाहनुहुन्छ भने चाहिँ अनि त्यस्ता प्रकारका तीनै लोकबाट अनि मुक्त चाहने अनि बुद्धको अनुयायीहरूले चाहिँ अनि 8 प्रकारका जुन एउटा त्यो 8 प्रकारको मध्यमा चाहिँ कुनै पनि शील चाहिँ लिएर चाहिँ तब त्यहाँबाट चाहिँ अब अभ्यासहरू सुरु गर्नुभयो भने चाहिँ अनि तीनै लोकबाट चाहिँ अनि मोक्ष प्राप्त गर्नु सक्ने सम्भावना हुन्छ भन्ने विषयमा चाहिँ आज आइरहेको छ। अनि यहाँ के छ त भन्दाखेरि त्यति बेला चाहिँ गृहस्थीहरूले तपाईँको जीवन बिताइरहेको समयमा पनि उहाँहरूले पनि अनि शील लिनु भएर अनि त्यो शीलको प्रातिमोक्ष शील लिनु भएर चाहिँ त्यसैको आधारमा त्यसैको माध्यम चाहिँ अनि बोधिसत्वको शील पनि लिने, त्यसपछि अनि तान्त्रिक शील लिनु भएर चाहिँ अनि त्यहाँबाट अभ्यासमा गर्नुभयो भने चाहिँ अवश्य सूत्र र तन्त्रमा व्याख्या गरिएका अनि बुद्धत्व प्राप्त भनेर चाहिँ हुन सक्ने सम्भावना छ भनेर चाहिँ आज चाहिँ यसरी चर्चाहरू आएको छ। अनि त्यसपछि आफूले त्यो गृहस्थीकै जीवनमा चाहिँ अनि त्यो प्रतिमोक्षशील लिनु भइसकेपछि त्यसलाई चाहिँ कसरी समर्थन गर्ने र त्यसको प्रतिपक्षको रूपमा के त्याग्नुपर्ने र त्यसपछि चाहिँ हामीले अनि त्यसलाई चाहिँ तपाईँको सम्वर्धन गर्नुको निम्ति अनि उन्नति गर्नुको निम्ति प्रगति गर्नुको निम्ति चाहिँ अनि के गर्नुपर्छ भन्ने बारेमा चाहिँ आज चाहिँ विशेष आएको छ। अब यहाँ के छ भने 8 प्रकारका प्रातिमोक्ष संहार भन्छन्। सरल भाषामा के त भन्दाखेरि 8 प्रकारका चाहिँ प्रत्येक बुद्धको अनुयायीहरूले अनि मोक्ष प्राप्त गरिने अनि दीक्षा भनेको अथवा शील भनेको शील भने पनि हुन्छ अथवा संवर भने पनि हुन्छ। सम्पूर्ण भाषामा चाहिँ संवर भन्नाले दुम्बा भन्छ हैन दुम्बा भन्छ अनि शील भन्नाले चाहिँ अनि दुम्बा पनि भन्छ अथवा सुल्टिम पनि भन्छ। यहाँ चाहिँ 8 प्रकारका प्रातिमोक्ष संवर 8 क्लासेस अफ वाउस अफ इन्डिभिजुअल लिबरेसन भन्छन्। है त प्रत्येक व्यक्तिले यदि बुद्धले बताउनु भएका अनि मोक्ष प्राप्त गर्नु चाहन्छ भने चाहिँ यसरी जानुपर्छ भनेर चाहिँ आज देखाउनु भएको छ। अब यहाँ उहाँको सम्बोटमा चाहिँ के छ भने प्रतिमोक्ष सोसोथाबे दोम्बासिया भन्नुभएको छ कि सोसोथाबे दोम्बा भनेको चाहिँ कस्तोले भन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अलिकति चाहिँ त्यो किताबमा र नेपाली किताबको अनुवाद र त्यसमा अलिकति चाहिँ म थप्न चाहन्छु। उहाँको मूल शब्द के छ भने सोसोथाबे सुल्टिम खाङस्यानास खाङसा सोसो खोर्बे दुङ्गाले थरबर छेपेन
सोसोथर्पा सेज्योबारे भन्नुभएको छ। गरी त्यसको चाहिँ मैले सिधै यहाँ अनुवाद गरेको छु। प्रतिमोक्षशील भनेको के हो त भन्दाखेरि चाहिँ प्रत्येक पुद्गलले भनेको प्रत्येक व्यक्ति भनेको है त। पुद्गल भनेको चाहिँ कस्तो भन्ने पारिभाषिक शब्द हो। सरल भाषामा व्यक्तिले भन्छन्, साधकलाई, व्यक्तिलाई, मानिसले भन्छन्। गरी प्रत्येक मानिसले अथवा प्रत्येक व्यक्ति सांसारिक दुःखबाट मुक्त हुने भएकाले हैन, मुक्त हुने भएकाले चाहिँ त्यसलाई चाहिँ प्रतिमोक्ष भनिन्छ भन्नुभएको है त। सोसोथर्पा भन्ने सम्पूर्ण भाषामा चाहिँ सोसोथर्पा भन्छ। गरी प्रतिमोक्ष हो। प्रतिमोक्षशील भनेको चाहिँ प्रत्येक व्यक्ति सांसारिक दुःखबाट मुक्त हुने भएकाले अनि प्रतिमोक्ष भनिएको भनेर भन्नुभएको छ। यो चाहिँ हामीले बुझिरहनुपर्छ होइन। प्रतिमोक्ष भन्ने चाहिँ अर्थ के हो त? गरी प्रत्येक व्यक्ति होइन सांसारिक दुःखबाट मुक्त हुने भएकाले अनि प्रतिमोक्ष बनेको एउटा त्यो। अब यहाँ यो शील पालन गर्नाले पुद्गलहरू अथवा व्यक्तिहरू सांसारिक दुःखबाट छुटकारा पाउनेछ होइन। जुन यो शील लिएर चाहिँ हामीले निरन्तर अभ्यास गरियो भने चाहिँ अनि सांसारिक दुःखबाट चाहिँ छुटकारा चाहिँ प्राप्त पाउनेछ भन्नुभएको है त, मिल्नेछ। यसैले यसलाई प्रतिमोक्षशील भनिन्छ होइन, प्रतिमोक्षशील भनिन्छ। यो शील हामीले लिँदाखेरि चाहिँ त्यो लिनुभन्दा अगाडिको सोच कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ बताउनु भएको छ न। सोच यस्तो होइन कि यो शील चाहिँ कुनै डरबाट अथवा रक्षाको इच्छाबाट उत्पन्न हुँदैन होइन। त्यो प्रतिमोक्षशील भन्ने चाहिँ हामीलाई तपाईँको मौलिक त्यो शील चाहिँ प्राप्त हुनु नै हो भने चाहिँ त्यो प्राप्त हुनुभन्दा अगाडि चाहिँ त्यो लिने व्यक्तिले चाहिँ व्यक्तिमा सोच कस्तो हुनुपर्छ भन्ने देखाएको छ यहाँ होइन। यहाँ चाहिँ कस्तो भने त्यो शील चाहिँ कुनै डरबाट अथवा रक्षाको इच्छाबाट उत्पन्न हुँदैन होइन। त्यो डरले गरेर होइन, डरको पैदा भएर अथवा यो रक्षाको इच्छाबाट लिए भने चाहिँ त्यो भिक्षुले चाहिँ अथवा आचार्यले अथवा उपाध्यायले दिए तापनि आफूले त्यो प्राप्त हुँदैन। त्यस कारण चाहिँ यहाँ चाहिँ त्यो शील चाहिँ कुनै डरबाट रक्षाको इच्छाबाट उत्पन्न हुँदैन, न त लौकिक मान प्रतिष्ठाकै इच्छाबाट उत्पन्न हुन्छ होइन। मैले शील लिएमा चाहिँ अरूहरूले मलाई मान गर्छ, सत्कार पाउँछ, मलाई होइन धन दौलत चढाउँछ भन्ने खालको त्यस्तो प्रकारको लोभ लालचको तपाईँको नियतले चाहिँ लिए भने त्यो शील प्राप्त हुँदैन भन्नुको यहाँ है हो। लौकिक मान प्रतिष्ठाकै इच्छाबाट उत्पन्न हुँदैन त्यो पनि होइन। न त पारलौकिक भनेको चाहिँ देवलोक आदिमा भनेको होइन, देवलोक आदिमा। अब यो कामलोक त हाम्रो लोक भइहाल्यो। अब यो रूपलोक भनेर अरूप लोक चाहिँ कस्तो हुन्छ भने देवलोकहरू हुन्छ। हुँदाखेरि चाहिँ यहाँ पारलौकिक भनेको यो कामलोकभन्दा पार भएका होइन देवलोक आदिमा सुखको इच्छाबाट नै उत्पन्न हुन्छ अरे। फेरि यस्तो होइन कि म संसारमा यो कामलोकमा जन्मिनु मलाई इच्छा भएन, म जन्मिएबाट चाहिँ मलाई जन्म कहाँ लाग्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ अब किसी रूपलोकमा कि अरू लोकमा जन्मिन्छु, त्यसको लागि चाहिँ म चाहिँ अब शील अनि तपाईँको पालन गर्छु भन्ने उद्देश्यले चाहिँ त्यस्तो सोचले लिए भने चाहिँ त्यो पनि अनि शील चाहिँ प्राप्त हुँदैन भन्नुको यहाँ। न त पारलौकिक देवलोक आदिमा सुखको इच्छाबाट नै उत्पन्न हुन्छ भन्दाखेरि हो। यस्तो सोच लिएर हामीले अनि उपाध्यायबाट अथवा आचार्यबाट हामीले खेम्पोबाट हामीले चाहिँ त्यो शील लिनु खोजे तापनि त्यो शील प्राप्त हुँदैन। यो चाहिँ हामीले होइन एकदमै अब ध्यान दिनुपर्छ होइन। हामीले गृहस्थीको बेलामा चाहिँ कस्तो प्रकारले सोचले चाहिँ लिनुपर्दो रहेछ भन्ने चाहिँ यहाँ सिकाउनु भएको छ। यो त केवल समस्त संसारप्रति होइन जति पनि तपाईँको संसार छन् त्यो समस्त संसारप्रति चाहिँ वैराग्यको सोच भएर होइन सबैमा तपाईँको विरक्त भाव भएर होइन हो संसारप्रति चाहिँ वैराग्यको सोच भन्दाखेरि चाहिँ तिनै लोक भन्छ। यहाँ अहिले कस्तो भने समस्त संसार भन्यो नि होइन, संसार मात्र भन्दैन नि त। यहाँ जति पनि तपाईँको किसिम किसिमका संसार छन् त्यो समस्त संसारप्रति भन्दाखेरि तिनै लोकबाट
होइन हो तिनै लोकबाट चाहिँ मुक्त हुने इच्छा त्यस्तो चाहिँ हुनुपर्छ तपाईँको होइन हो यो त केवल समस्त संसारप्रति वैराग्यको सोच अथवा तिनै लोकबाट मुक्त हुने इच्छाबाट उत्पन्न हुने हुन्छ होइन तपाईँको न मलाई कामलोकमा जन्मिनु छ न मलाई देवलोकमा जन्मिनु छ न मलाई अरूप लोकमा जन्मिनुपर्छ होइन म चाहिँ कस्तो भने ती तीन लोकभन्दा पनि पार जानु पर्को छ किनभने समस्त प्राणीको निम्ति चाहिँ मैले चाहिँ बुद्धत्व प्राप्त गर्ने हो त्यसकारण मेरो मूल लक्ष्य चाहिँ बुद्धको ज्ञान प्राप्त गर्ने हो त्यसकारण चाहिँ त्यो बुद्धको ज्ञान प्राप्त गर्नुको लागि त्यो तिनै लोकमा चाहिँ हुँदैनन् त्योभन्दा पनि पार चाहिँ जानु पर्यो भन्ने चाहिँ उहाँहरूको उद्देश्य हुन्छ यो शील चाहिँ हो तिनै लोकबाट मुक्त हुने इच्छाबाट चाहिँ उत्पन्न हुने हुन्छ यो शील उपाध्याय भनेको खेम्बो भन्छ उपाध्याय वा आचार्य लोपिन होइन आदिहरूबाट उपलब्ध हुन्छ होइन यदि तपाईँहरूले गृहस्थीहरूले चाहिँ हो प्रतिमोक्षशील लिनु चाहनुहुन्छ भने अनि त्यस्तो तपाईँको अटुट त्यस्तो प्रकारको प्रतिमोक्षशीलको चाहिँ अटुट र शुद्ध र तपाईँको परम्परा भएका त्यस्तो एउटा चाहिँ गुरुबाट चाहिँ लिनुपर्छ भनेको होइन उपलब्ध हुन्छ यस शीलबाट यस्तो प्रकारको चेतना सम्प्रयुक्त हुन्छ कि जुन चेतनाले तपाईँको पर अपकारको भावनालाई समूल उच्छेद गरिन्छ अरे होइन सुनिश्चित चेपा भन्छ तपाईँको होइन त्यो भन्नुभएको यहाँ उहाँले सम्पूर्ण भाषामा चाहिँ तपाईँको के छ भने सुनिश्चित चेपा पोवे सेम्बा भनौँ यहाँ चाहिँ त्यो भन्नु खोज्छु यहाँ यस शीलबाट यस्तो प्रकारको चेतना सम्प्रयुक्त हुन्छ कि जुन चेतना चाहिँ पर अपकारको अरूलाई तपाईँको हानि गर्ने भावना होइन अरूलाई नोक्सान गर्ने भावना त्यस्तो हुन्छ नि हो पर अपकारको भावनालाई समूल उचित गरिदिन्छ अरे हो त्यो भन्नुको चाहिँ यहाँ किनभने उहाँको त्यो शील लिने व्यक्तिको सोच कस्तो थियो भने त्यो जति तिनै लोकबाट विरक्त भएर होइन तिनै लोकबाट तपाईँको वैराग्य उत्पन्न भएर चाहिँ लिने व्यक्ति भएको कारण चाहिँ त्यस्तो व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पछि चाहिँ अरूलाई हानि पुर्याउने खालको भावना पुरै उचित गरिदिन्छन् मेटाउँछ उहाँले होइन उनको पर अपकारको भावनालाई समूल उचित गरिदिन्छ यसै कारणले गर्दा यसलाई प्रतिमोक्षशील भनिन्छ होइन सोसोथर्बे अनि दोम्बा अथवा सोसोथर्बे सुडिम भनेर चाहिँ भन्नुपर्छ होइन प्रतिमोक्षशील भनिन्छ अब यहाँ प्रतिमोक्षशीललाई आश्रयको दृष्टिकोणले विवाह गर्दाखेरि होइन तेङ्गी छाने भन्छ तपाईँको होइन सम्पूर्ण भाषामा चाहिँ तेङ्गी गोने एना भन्नुभएको छ उनीहरू प्रतिमोक्षशीललाई आश्रयको दृष्टिकोणले विभाजन गर्दाखेरि चाहिँ अनि भारतको प्रसिद्ध बौद्ध सिद्ध पण्डित वसुबन्धुज्यूले होइन लोबिन इङ्गेन भन्छ होइन सम्पूर्ण भाषामा चाहिँ लोबिन इङ्गेन भन्छ उनीहरू वसुबन्धुज्यूले रचना गर्नुभएका अभिधर्म कोशको तपाईँको चौथो उसमा परिच्छेदमा होइन चौथो परिच्छेदको 14औं श्लोकमा उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ संस्कृत भाषामा अष्टधा प्रातिमोक्षख्यो द्रव्यतस्तु चतुर्विधः भन्नुभएको छ सम्पूर्ण भाषामा चाहिँ सोसुर थर्चे छानम गे जेसु नम्प सिनो भन्नुभएको छ अनि इङ्ग्लिसमा चाहिँ तपाईँको चाहिँ इन्डिभिजुअल लिबरेसन has 8 types. In terms of substantial entity, there are 4 types. भन्नाले यसको अर्थ के त भन्छ नि प्रतिमोक्षशीललाई विवाह गर्दाखेरि चाहिँ 8 प्रकारका हुन्छन् हैन र त्यसलाई द्रव्यको रूपमा चाहिँ समेट्नु खोजेको चाहिँ 4 मा समेटिन्छ भन्नु खोज्नु भएको यहाँ है त अहिले अष्टता प्रतिमोक्षख्यो द्रव्यतस्तु भनेको चाहिँ द्रव्यको रूपमा जेसु नबसिनु जेसु अनि हामीले द्रव्यको रूपमा समेट्नु खोजेको त्यस्तो कस्तो अघिको त्यो 8 विभाग चाहिँ 4 मा समेटिन्छ भन्नुभएको है त्यसरी भन्नुभएको छ हैन अब यहाँ यस शीलको पालना गर्ने व्यक्ति अथवा पुद्गल साधक 8 प्रकारका हुन्छन् हैन हो प्रतिमोक्षशीलको पालन गर्ने व्यक्ति चाहिँ कति प्रकारका हुन्छ भन्दाखेरि 8 प्रकारका हुन्छन् है त यहाँ अत आश्रयको दृष्टिकोणले पनि यो शील चाहिँ 8 प्रकारका हुन्छन्
ती 8 प्रकारका व्यक्तिहरू हैन कस्तो कस्तो हुन्छ भन्ने यहाँ देखाएको छ त हो त्यो प्रतिमुखशीलको पालना गर्ने 8 प्रकारका व्यक्तिहरू साधकहरू प्र्याक्टिसनरहरू चाहिँ कस्तो हुन्छ भन्दा यहाँ सबभन्दा पहिला चाहिँ उपवासत भन्छ सम्पूर्ण भाषामा न्यने भन्छ हैन भन्दाखेरि उपवासको पालना गर्ने साधकलाई उपवासत भन्छ न्यनेपा भन्छ है त एउटा त्यो भयो 1 डे ले डिभोटी त्यो चाहिँ सबभन्दा पहिला चाहिँ हो सबभन्दा पहिला सुरुवात छ है त त्यो भयो त्यसपछि उपासक गेङिन फा हैन सम्पूर्ण भाषामा गेङिन फा उपासक हुन्छ त्यसपछि उपासिका हैन ले वुमेन हैन उपासकले चाहिँ गेङिन फाले ले म्यान भन्छ हैन तीनवटा आयो त्यसपछि श्रामानेर भन्छ गेसुल्फा भन्छ गेसुल्फा नोभिस मङ्क त्यसपछि श्रामानेरी भनेको गेसुल्मा भन्छ स्त्रीलाई चाहिँ हैन तपाईको गेसुल नोभिस नन भन्छ त्यसपछि आउँछ शिक्षामाना गेलोपमा भन्छ सम्पूर्ण भाषामा गेलोपमा भन्छ हैन इङ्ग्लिसमा चाहिँ प्रोबेसनरी नन भन्छन् त्यसपछि भिक्षु गेलोङ त्यसपछि तपाईको मङ तथा भिक्षुनी गेलोङमा नन भनेर हैन यो 8 प्रकारका व्यक्तिले चाहिँ अनि प्रतिमोक्षशीलको पालना गर्ने व्यक्तिमा चाहिँ यी 8 प्रकारका व्यक्तिहरू हुन्छन् है त यो चाहिँ हामीले बुझिरहनुपर्छ अब यहाँ यस प्रकारको शीललाई संवर पनि भनिन्छ भन्दा दुम्बा पनि भनिन्छ भनेको हैन हो दुम्बा पनि भनिन्छ मतलब यस प्रकारको शीललाई चाहिँ संवर पनि भनिन्छ हैन हो त्यसकारणले यी 8 प्रकारका यी 8 प्रकारका जुन एउटा व्यक्तिहरू थियो त्यस्तो प्रकारको व्यक्तिहरूको शीललाई अनि अष्ट जाति प्रतिमुख संवर भनेर सोतरकी दुम्बा ऋग्गे भनिन्छन् हैन हो त्यस्तो प्रकारको 8 प्रकारका जुन एउटा व्यक्तिहरू थियो त्यस्तो 8 प्रकारको व्यक्तिहरूले लिने जुन एउटा शील थियो नि हो त्यो शीललाई चाहिँ अष्ट जाति प्रतिमुख संवर भनेर भनिन्छन् रे हैन सोतरकी दुम्बा ऋग्गे भनेर भन्छ है त ऋग्गे भनेर अष्ट जाति प्रतिमुख संवर भनेर भन्छन् अब यहाँ ती 8 प्रकारका साधकहरू मध्येमा सबभन्दा पहिलो को थियो उपवासत थियो हैन उपवासको पालना गर्ने ओके उपवासका पालन गर्ने 8 धर्महरू हुन्छन् ओके त्यो उपवास लिने साधकले जब त्यो शील लिनु भइसकेपछि उहाँले गर्नुपर्ने अभ्यास के त भन्दाखेरि 8 प्रकारका धर्महरू हुन्छन् हैन त्यो चाहिँ एउटा भयो त्यसपछि उपासक र उपासिकाले पालना गर्ने धर्म चाहिँ 5 प्रकारका हुन्छन् यो पनि बुझिरहनुपर्छ त यो त्यसपछि श्रामान्यर र श्रामान्यरिका हैन श्रामान्यरिकाको पालनीय धर्मलाई चाहिँ उपहर्ता क्रम भनिन्छ सम्पूर्ण भाषामा चाहिँ लाङदे सोटु भन्छ लाङदे भन्छ उनीहरुले श्रामान्यर हैन गेसुल भन्छ श्रामान्यर र श्रामान्यरिका पालनीय धर्मलाई चाहिँ उपहर्ता क्रम भनिन्छ जुन चाहिँ 36 प्रकारको हुन्छ 36 वटा हुन्छ हैन नियम फरक भयो नि हैन उपवासकले चाहिँ 8 प्रकारको नियम पालन गर्नुपर्ने उपासक र उपासिकाको चाहिँ 5 प्रकारको धर्म पालन गर्नुपर्ने श्रामान्य र श्रामान्यहरूले चाहिँ 36 प्रकारको धर्म चाहिँ पालन गर्नुपर्ने त्यो सँगसँगै पक्ष भन्ने छोक्तुन भन्छ सम्पूर्ण भाषामा छोक्तुन भन्छ र संवरणीयका दुष्चरित भनेको दम्जेङ छे भन्छ दम्जेङ सम्पूर्ण भाषामा चाहिँ हो पक्ष र संवरणीयका दुष्चरित आदि पनि हुन्छन् कसलाई सामान्य र सामान्यलाई हैन त्यो 36 प्रकारका त्यो भन्दा अलिकति थप चाहिँ त्यो के पक्ष भन्ने र संवरणीयका दुष्चरित भन्ने चाहिँ त्यो पनि हुन्छ भन्नुभएको त्यसपछि शिक्षा मानाले हैन शिक्षा मानाले पालन गर्ने धर्म चाहिँ श्रामान्यरिका लागि कथित पालन अघि भनेको कथित पालनीय धर्मको अतिरिक्त त्योभन्दा माथि के छ भने थप चाहिँ अन्य 12 वटा पनि हुन्छन् रे शिक्षा मानको लागि त शिक्षा अघि त्यो सामान्य र सामान्यले पालना गर्नुपर्ने 36 वटा नियम थियो भने त्योभन्दा थप चाहिँ के छ भने शिक्षा भन्दा 12 वटा हुन्छ रे अन्य 12 वटा पनि हुन्छन् ती के हो भन्दाखेरि ती 6 मूल धर्म चाबे छोटो भन्छ हैन ती चाहिँ 6 मूल धर्म चाबे छोटो र अनुलोम धर्म जेतुनको छोटो भन्छ त्यो हुँदो रहेछ है त हो शिक्षा मानाले के भयो त थप्यो चाहिँ हो त्यो थप्यो हैन
6 मूल धर्म र अनि 6 चाहिँ अनुलोम धर्म थप्नुभयो शिक्षा मानले चाहिँ। त्यसपछि भिक्षुको लागि हैन, भिक्षुको लागि पालनीय धर्म चाहिँ जम्मा 253 हुन्छन् रे हैन, 253 253 हुन्छन्। ती हुन् 4 पारजिक फम्बसी भन्छ, त्यसपछि 13 सङ्घ अवशेष लामाचुसुम, त्यसपछि 30 नैसर्गिक आपत्ति पङ्तुङ सुम्चु हैन सम्पूर्ण भाषामा, त्यसपछि 90 पातयन्त्रिक तुङजे बसिक गुजु भन्छ, तुङजे बसिक गुजु भन्छ सम्पूर्ण भाषामा, त्यसपछि 4 प्रतिदेशनीय सोर्साक सिए भन्छ, सोर्साक सिए भन्छ, त्यसपछि चाहिँ 112 दुष्कृत नेचे ज्ञात चुन्नी, त्यो सबै मिलाउँदाखेरि चाहिँ ठिक तपाईँको 253 हुन्छन् भिक्षुहरूले चाहिँ अब पालन गर्नुपर्ने चाहिँ। अब आयो भिक्षुनीहरूको लागि हैन, भिक्षुनीहरूको लागि पालनीय धर्म चाहिँ कुल तपाईँको 364 हुन्छ, 364 हुन्छ हैन, वटा हुन्छन्। ती हुन् 8 पाराजिक, 20 सङ्घ अवशेष, 33 नैसर्गिक आपत्ति, 180 पातयन्त्रिक, 11 प्रतिदेशनीय तथा 112 दुष्कृत। ती सबै जम्मा गर्दाखेरि चाहिँ ठिक तपाईँको उहाँहरूको चाहिँ अलिक बढी हुन्छ, 364 हुन्छ हैन, हो त्यो भयो। अब यहाँ पूर्वकथित 8 प्रतिमुखशीलहरूमध्ये प्रथम तपाईँको थियो उपवासत हैन, उपवासको पालना गर्ने साधक। उपवासत शील केवल 24 घण्टाको लागि मात्र हुन्छ, त्यो चाहिँ एक दिनको लागि मात्र हो त्यो हैन, त्यो उहाँहरूको चाहिँ त्यो सबभन्दा पहिला व्यक्तिको उपवासतको चाहिँ शील चाहिँ 24 घण्टाको लागि मात्र हुन्छ, अर्थात् केवल 24 घण्टासम्म यसको पालना गर्नुपर्छ उहाँहरूले हैन। तत्पश्चात त्यो शील चाहिँ आफै तपाईँको नष्ट भएर जान्छन्, किनभने उसले त्यो दीक्षा लिँदाखेरि चाहिँ म 24 घण्टासम्म चाहिँ पालना गर्छु भनेर दीक्षा लिएको हुन्छ। त्यस कारणले चाहिँ 24 घण्टा बित्तिकै तपाईँको चाहिँ त्यो अघि लिएका शील चाहिँ आफै नष्ट हुन्छ, त्यो भन्नु है त। यहाँ 24 घण्टासम्म यसको पालना गर्नुपर्छ, तत्पश्चात यो चाहिँ आफै तपाईँको नष्ट भएर जान्छन्। यस उपवासित शीलभन्दा अतिरिक्त बाँकी चाहिँ 7 शील भन्ने हुन्छ, अघि भने नि उपासक, उपासिका, श्रामण्येरी, शिक्षामाना, भिक्षु र भिक्षुनी हो। अहिलेको त्यो उपवासको अतिरिक्त अन्य बाँकी रहेका 7 शील भने चाहिँ जीवनभर पालन गर्नुपर्छ अरे, होल लाइफ तपाईँले हामीले चाहिँ पालन गर्नुपर्छ भन्नुको है त। त्यस कारणले मर्ने बेलासम्म पनि ती शीलहरूको पालन चाहिँ गर्नु आवश्यक हुन्छ अरे हैन। त्यो उपवासको अतिरिक्त चाहिँ अघि बाँकी रहेका 7 शीलहरू चाहिँ 7 व्यक्तिहरूले चाहिँ। अब यसमा मैले अलिकति परिशिष्टको रूपमा थपेको छु, त्यति छैन, अलिकति होइन। यहाँ के छ भने उपवासत भनेको कस्तो भने एक यस्तो व्यक्ति हो जसले 24 घण्टाको लागि प्रतिमुख संवरशील ग्रहण गर्दछन् हैन। यसको पालनीय धर्म चाहिँ 8वटा हुन्छ हैन। अब त्यो 24 घण्टासम्म लिएका दीक्षाशील लिइसकेपछि त्यो व्यक्तिले चाहिँ अनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ छ अब्रह्मचर्य एउटा भयो, अदत्त दान चोरी हैन तपाईँको त्याग्नुपर्ने, अनि प्राणादिपात हिंसा त्याग्नुपर्ने, यो मिर्खावाद जुठो कुरा त्याग्नुपर्ने, यी 4 चाहिँ उहाँहरूको मूल धर्म हुन्छ हैन, त्याग्नुपर्ने। त्यसपछि उच्च शयन, महाशयन एकदम ठुलो होइन तपाईँको लामो ठुलो ठाउँमा बस्ने होइन, उच्च शयन, महाशयन अथवा सुरापान मादक पदार्थ गर्ने, नृत्य गीत आदिका सेवन र मालाहरू होइन त विभिन्न प्रकारको तपाईँको यो हिरा मोती यस्तो गहनाहरू लगाउने, अनि सुगन्धहरू तपाईँको लगाउने आदिको धारण एवं विकाल भोजन तपाईँको अकाल भोजन, यी 4 चाहिँ अङ्ग धर्म हो। अरे जम्मा तपाईँको कस्तो भने यी चाहिँ 8 धर्मबाट चाहिँ आफ्नो रक्षा गर्नुपर्छ अरे। जसरी हामीले त्यो बेला बेलामा यो थेक्पा सोझुङ लिन्छ नि, त्यो थेक्पा सोझुङ भन्ने हो, त्यो महायान उपवास लिँदाखेरि पनि यो मूल यही 8 हुन्छ हैन। मानिसहरूले तपाईँको एक दिनको चिज लिँदाखेरि पनि यो 8 नियम चाहिँ यहाँ रहेको हुन्छ तपाईँको हैन, प्रायः त्यो हो। अब त्यसमा के हुन्छ भने
त्यस्तो प्रकारको शील लिने व्यक्तिमा चाहिँ बोधिचित्त छ कि छैन भन्ने चाहिँ कुरा अर्कै हो होइन। तर त्यो लिनेको जुन एउटा विषयवस्तु चाहिँ खास यही हो तपाईँको है त। यहाँ विकाल भोजन एक 24 घण्टाको दीक्षा लिनेको जुन विषयवस्तु यो हो है त। यी 8 धर्मबाट चाहिँ आफ्नो रक्षा गर्नुपर्दछ। यहाँसम्म चाहिँ त्यो भयो है त। यहाँसम्म चाहिँ त्यो उपवास लिने उपास बस्नेहरूको चाहिँ हो। त्यसपछि स्वेच्छाले होइन, रहरले, करले होइन कि आफ्नो खुसीले, स्वेच्छाले अनि पालनीय अनि प्रतिमोक्षीलाई जीवनभर पालना गर्नेवाला ग्रस्त पुद्गललाई चाहिँ उपासक भनिन्छ अरे। जुन तपाईँको ग्रस्त भए तापनि त्यो ग्रस्त व्यक्तिले चाहिँ अनि आफ्नै इच्छाले तपाईँको होइन त्यो प्रतिमोक्षी लिएर म जीवनभर पालना गर्छु भन्ने प्रतिज्ञा लिने व्यक्तिले चाहिँ उपासक भन्छ अरे होइन। ग्रस्ती होइन उपासक भनिन्छन्। अब त्यस्तो प्रकारको शील लिने स्त्री हो भने चाहिँ उहाँले चाहिँ उपासक भनिन्छन् होइन। पुरुषलाई चाहिँ उपासक भनिन्छ, स्त्रीलाई चाहिँ उपासक भनेर भनिन्छन् है। यी दुई तपाईँको चाहिँ कस्तो भने श्रामान्यर र श्रामान्यरीको अगाडि हुन्छ होइन। श्रामान्यरको दीक्षा र श्रामान्यर दीक्षा लिनुभन्दा अगाडि चाहिँ यो जानुपर्ने हुन्छ यो होइन। उपासक र उपासिकाको चाहिँ यदि तपाईँको त्यो है त्यसरी हो कर्म चाहिँ। यी दुई तपाईँको श्रामान्यर र श्रामान्यरीको पूर्व हुन्छ, अगाडि हुन्छ। यसको पालनीय धर्म चाहिँ 5 प्रकारका हुन्छन् होइन। उपासक र उपासिकाले जीवनभर तपाईँको अनि नियम पालन गर्नुपर्ने चाहिँ 5 प्रकारका हुन्छन्। के हो त? 4 मूल धर्म अघि के थियो? काटमार गर्ने होइन, हिंसा त्याग्नुपर्ने हुन्छ, चोरी त्याग्नुपर्ने हुन्छन्, अनि तपाईँको काम भोग त्याग्नुपर्ने हुन्छ, त्यसपछि त मादक पदार्थ त्याग्नुपर्ने हुन्छ। 4 मूल धर्म र अनि मद्यपानबाट आफ्नो रक्षा गर्नु अनि अघि माथि थियो नि त्यो हो तपाईँको। अघि माथि के थियो भने सबभन्दा पहिला चाहिँ अनि ब्रह्मचर्य, त्यसपछि अदत्त दान, त्यसपछि प्राणादिपात, मृकावाद, 4 त मूल धर्म भइहाल्यो। त्यसपछि चाहिँ मादक पदार्थ चाहिँ हो। यी 5 चाहिँ उपासक र उपासकहरूले चाहिँ जीवनभर त्याग्नुपर्ने हुन्छ भन्नु है त। अब यहाँ के छ भने त्यो हो तपाईँको। त्यसपछि अब आयो नम्बर 3 मा चाहिँ श्रामान्यर र श्रामान्यरी। यी दुई तपाईँको प्रवर्चित पुद्गल हो अरे। प्रवर्चित तपाईँको चाहिँ कस्तो भने अनि व्यक्ति हो। यो तपाईँको उपसम्पन्न भिक्षु हुनुभन्दा पूर्व हुन्छन् रे। अब यदि हामीले तपाईँको कर्म रूपमा होइन, कर्म रूपमा हामीले चाहिँ अनि तपाईँको दीक्षाहरू अथवा शीलहरू चाहिँ लिनु चाहन्छ भने चाहिँ सबभन्दा पहिला चाहिँ अनि उपासकको होइन लिने, त्यसपछि उपासकको सबै लिइसकेपछि चाहिँ अनि श्रामान्यरको लिने, श्रामान्यरको लिइसकेपछि बिस्तारै चाहिँ भिक्षुको पनि लिन सक्नु मिल्छ तपाईँको। त्यसरी पनि यहाँ कर्म रूपमा चाहिँ त्यसरी हो। यसको पालनीय धर्म चाहिँ मुख्यतः 36 प्रकारका हुन्छन्। श्रामान्यर र श्रामान्यरीको चाहिँ पालनीय धर्म चाहिँ 36 प्रकारको हुन्छ। लाङ्दो सोचोक हुन्छन्, जसलाई तपाईँको उपहर्त कर्म भनिन्छ। सम्बट भाषामा चाहिँ लाङ्दे भन्छ, लाङ्दो सोचोक भन्छ। यसबाट बचेर बस्नु चाहिँ श्रामान्यर र श्रामान्यरको कर्तव्य हो होइन। अब यहाँ चाहिँ एउटा कुरा के छ भने बुद्धको अनुयायीहरूले चाहिँ हामी सबैले एउटा सोच्नुपर्ने के छ भने बुद्धको धर्ममा मन हृदयबाट होइन तपाईँको आस्था छ, विश्वास छ होइन, तपाईँको अभ्यास गर्नु चाहिरहेको छ, ध्यान गर्नु चाहिरहेको छ, अनि तपाईँको शील समाधि अनि यो ज्ञानको बारेमा तपाईँको होइन उन्नति गर्नु चाहन्छ भने चाहिँ अब यहाँ एउटा के छ भने कुनै पनि प्रकारका शील नलिएर अनि तपाईँको पुण्य सञ्चय गर्नु र कुनै न कुनै तपाईँको चाहिँ शील भएर तपाईँको पुण्य सञ्चय गर्नुमा चाहिँ त्यसको परिणाम चाहिँ तपाईँको चाहिँ आकाश जमिनको फरक हुन्छ। त्यस कारण चाहिँ यहाँ कुनै पनि हामीले तपाईँको बुद्धत्व प्राप्त गर्नुको निमित्त अब सम्भारा सञ्चय त गर्नुपर्ने हुन्छ होइन। सम्भारा सञ्चय गर्दाखेरि चाहिँ पुण्य सम्भारा र ज्ञान सम्भारा हामी दुवै हामी सञ्चय गर्नुपर्ने हुन्छ होइन। सोनामको छोक एसिएको छोक भन्छौँ। अब त्यो सोनामको छोक एसिएको छोक चाहिँ हामीले त्यो सञ्चय गर्नुको निमित्त अब किनकि शील प्रतिमुख शील अथवा
बोधिसत्वको शिल यो तन्त्रयानाको शिलहरू चाहिँ कुनै न शिल चाहिँ नभइकर गर्नु र त्यो भएर गर्नुमा चाहिँ आकाश जमिनको फरक हुन्छ। त्यस कारण चाहिँ त्यो प्रतिमुख शिल भनेको चाहिँ बौद्ध अनुयायीहरूले चाहिँ नहुने एउटा चाहिँ हो त। त्यस कारण यो चाहिँ हामीले मनमा राख्नुपर्छ है त। यस प्रतिमुख समरलाई धारणा गर्न अनेक प्रकार, अब उहाँको किताब आयो होइन, यस प्रतिमुख समरलाई धारण गर्न अनेक प्रकारका विघ्न बाधाहरू हुन्छन्। जब हामीले यो प्रतिमुख शिलको धारणा गरिसकेपछि त्यति बेला के हुन्छ भने त्यो प्रतिमुख शिलले भङ्ग गर्ने खालको विघ्न बाधाहरू पनि छन् भनेको यहाँ चाहिँ भन्नु खोज्नुभएको। यहाँ यो शिल ग्रहण गर्न पुद्गलहरूलाई, व्यक्तिहरूलाई, साधकहरूलाई यी बाधक धर्महरूबाट रहित हुनुपर्छ होइन। जुन तपाईँको त्यो शिलको बाधक विघ्न बाधा आउँछ भने चाहिँ त्यो विघ्न बाधाबाट टाढा हुनुपर्छ अथवा रहित हुनुपर्छ भन्नुभएको। ती बाधक धर्महरू चाहिँ निम्नलिखित हुन्छन्। अब यहाँ हेर्नुहोस् त, यिनीहरू चाहिँ अब हामीले मन राख्नुपर्छ। एउटा चाहिँ मात्रवत, आफ्नो आमालाई मारेको, पितृवत होइन, आफ्नो बुबालाई मारेको, अरथवर्त डाचुम्पा सेपा भन्छ होइन, अरथले मारिएको, तथागतको शरीरबाट नियतवश रगत निकाल्नु भने थिसिसी कुला गिन्सेमके ठाकछुङ भयो भन्छ सम्पूर्ण भाषामा। तथागतको शरीरबाट चाहिँ रिसले तपाईँको होइन, क्रोधभरिले तपाईँको चाहिँ रगत निकाल्नु, त्यो पनि एउटा भयो। त्यसपछि चाहिँ सङ्घभेद होइन, सङ्घहरू एकदम तपाईँको चाहिँ अब एकता भइरहेको छ भने त्यो सङ्घभित्र पसेर चाहिँ सङ्घभेद गरिदिने हो। त्यस्तो प्रकारको नामक चाहिँ 5 अनन्तरीय कर्म चाहिँ संवर उत्पत्तिको बाधक हुन् रे। यस्तो प्रकारको छमेकीले भन्छ, यस्तो प्रकारको 5 प्रकारका अनन्तरीय पाप गरेको छ भने त्यस्तो प्रकारको गरेको जुन एउटा क्रियाकलाप, त्यो पापले गर्दाखेरि चाहिँ त्यो पाप चाहिँ कस्तो भने प्रतिमुख शिल उत्पन्न हुनुको लागि चाहिँ विघ्न बाधक हो। त्यो बाधा हो। त्यो हुँदाखेरि त्यस्तो प्रकारको संवर उत्पत्तिको बाधक हुन्। हामीले 5 अनन्तरीय कर्म चाहिँ गर्नु भएन तपाईँको, एउटा होइन त्यो भयो। त्यसपछि राजाबाट आज्ञा प्राप्त नहुनु पनि के हो त, अनि त्यो शिल उत्पादक हुनुमा चाहिँ बाधा हो। राजाबाट आज्ञा प्राप्त नहुनु तथा मातापिताको आज्ञा नहुनु आदि संवर स्थितिको बाधक हुन् होइन। बुद्धको समयमा अनि के भएको थियो भने घटना चाहिँ एक समयमा अनि बुद्ध स्वयंले अनि उहाँको आफ्नै होइन अब पुत्र राहुल भन्ने सेता चिन्सिन होइन हो, उहाँको आफ्नै पुत्रलाई चाहिँ अनि उहाँले यसो अब समय आएर चाहिँ उहाँको दिव्य चक्षुले हेर्नु हुँदाखेरि चाहिँ अनि राहुल पनि अब भविष्यमा चाहिँ अरथ हुने उहाँले देख्नु भएको थियो। यदि राहुलले होइन भिक्षु भयो भने उसले पछि गएर अरथ पद प्राप्त हुन्छ भन्ने उहाँले चाहिँ उहाँले चाहिँ जान्नुभएको थियो। त्यस कारणले उहाँले चाहिँ अनि बिस्तारै तपाईँको त्यहाँ कपिलवस्तुमा पाल्नु भएर चाहिँ अनि त्यहाँ राजा उहाँको आफ्नो पिता सुदोधनले भेटघाट गर्नु भइसकेपछि जब फर्किने बेलामा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अनि उहाँलाई भगवान गौतम बुद्धले चाहिँ राहुललाई अनि सोध्नु भएको थियो, तिमीलाई चाहिँ अनि यो बुबाको सम्पत्ति चाहिन्छ भने चाहिँ म तिमीलाई दिन्छु भनेर भन्नुभएको थियो। तर उहाँले भन्नु खोज्नु भएको सम्पत्ति भनेको चाहिँ त्यो भौतिक सम्पत्ति होइन कि आध्यात्मिक सम्पत्ति भनेर भन्नु खोज्नुभएको। पछि गएर उहाँले अनि राहुललाई चाहिँ भिक्षु बनाउनु भएको थियो भन्ने त्यस्तो एउटा उदाहरण छ। त्यति बेला चाहिँ राहुल चाहिँ त्यति बेला राहुल चाहिँ अनि आफ्नो बाजेलाई कुनै पनि अनुमति नमागिकन होइन उहाँ जानुभएको थियो। गएर चाहिँ जब चाहिँ अनि राहुल सिद्धार्थको गौतमको चाहिँ पुत्र राहुल चाहिँ भिक्षु बन्नु भइसकेपछि जब यसको समाचार चाहिँ जब सुदोधनले थाहा पायो तब उहाँले भन्नुभयो, खास तपाईँले यसरी होइन बुबा आमाको अथवा परिवारको राजाको चाहिँ अनुमति बिना आज्ञा बिना चाहिँ तपाईँले भविष्यमा चाहिँ यसरी होइन तपाईँको अनि दीक्षा नदिनु भएको राम्रो हुन्छ भनेर भन्नुभएको थियो। त्यहाँदेखि अनि भगवान गौतम बुद्धले नियम बनाउनु भएको थियो
हैन। जबसम्म मातापिताको अथवा कुनै पनि परिवारमा पुत्र पुत्रीहरूले अथवा उपासक अथवा उपासक बन्न चाहन्छ भने, जुनै पनि प्रकारका दीक्षा दिन चाहन्छ भने सबभन्दा पहिला चाहिँ मातापिताको अनुमति हुनुपर्छ अथवा राजाको आज्ञा हुनुपर्छ भन्ने चाहिँ पछि नियम बनाउनु हो। यो त्यसरी भएको त हो त। राजाबाट आज्ञा प्राप्त नहुनु तथा मातापिताको आज्ञा नहुनु आदि चाहिँ संवर स्थितिको बाधक हुन्। यो पनि एउटा बाधक हो। त्यसपछि तेस्रो चाहिँ अत्यन्त शैशव भनेको एकदम कमजोरी हालत भएको, एकदमै तपाईँको होइन अब बाल्य अवस्था जस्तो एकदमै कमजोर भएको होइन, अत्यन्त शैशव अवस्था अर्थात् त्यो अवस्थामा जसमा तपाईँको काग दफाउन समेत असमर्थ हुनु होइन। हो काग पन्छीहरू हुन्छ नि, हो त्यस्तो प्रकारको पशु पन्छीहरू काग दफाउन समेत असमर्थ हुनु आदि शील वृद्धिको निम्ति बाधक हुन्। अन्तखेरि यो पनि एउटा बाधक हो है त। त्यसपछि चौथो कपिल केशव भनेको यो के भन्छ पहिलो कपाल भएका, पहिलो रङ भएको कपाल भएका होइन, टसरेचिन भन्छ तपाईँको सम्पूर्ण भाषामा टसरेचिन भन्छ। कपिल केशव अथवा भग्न नसत्व भनेको चाहिँ अङ्ग विङ्ग भएको होइन, तपाईँको अपङ्ग भएको हुन्छ नि त्यस्तो। र लघुकर्ण मतलब अनि कुनैको तपाईँको होइन अब नाकहरू बाङ्गो टाउटो भएको हुन्छ नि, जस्तै अब जे होस् अब रूप एकदम कुरूप भएको त्यस्तो हो, अङ्ग विङ्ग भएको अनि कुरूप भएको होइन, विकलाङ्ग भएको त्यस्तो भएको आदि पनि जुन शोभाका बाधक जुन तपाईँको रूपकको एउटा बाधक हुन्छ, यस शीलको पनि बाधक हुन्छन् रे। त्यस्तो प्रकारको होइन अब के भन्छ यो पनि एउटा कसो भने शील उत्पन्न हुनुमा चाहिँ बाधक हो भन्नुभएको है त। अब यहाँ हामीले ध्यान दिनुपर्ने के छ भन्दाखेरि विशेष यो पनि हामीले बुझ्नुपर्दछ कि उच्च कुल या निम्न कुलमा जन्मनु वा धनी र गरिब हुनबाट चाहिँ यस शील ग्रहण गर्नुमा कुनै बाधा हुँदैन होइन। धनी मान्छे होस्, गरिब मान्छे होस् अथवा एकदमै तपाईँको न निम्न कुलका होस् अथवा एकदम जातिको होस्, तर त्यस्तो व्यक्तिहरूमा चाहिँ शील ग्रहण गर्नुमा कुनै बाधा हुँदैन। उहाँहरूको आफ्नो स्वेच्छाले लिनु मिल्छ त्यो भन्नु है यहाँ हो। यो बुझ्नुपर्दछ कि उच्च कुल या निम्न कुलमा जन्मनु वा धनी र गरिब हुनबाट शील ग्रहण गर्नुमा कुनै बाधा हुँदैन। यसको त तपाईँको इतिहास नि तपाईँको न प्रश्न छ नि, बुद्धकै पालामा होइन अब तपाईँको 101 तपाईँको धनी मान्छे तपाईँहरू पनि तपाईँको प्रवचित हुनुभएको छ, एकदमै तपाईँको गरिब उहाँहरू पनि होइन प्रवचित हुनुभएको छन्। ती मात्र होइन कि निम्न कुलका पनि उहाँहरूले होइन त्यसरी अब भगवान गौतम बुद्धले चाहिँ दीक्षा दिनुभएको छ। उपर्युक्त दोषहरूबाट रहित एक समर्थ पुद्गल आफ्नो बुद्धि विवेकको क्षमता अनुसार यो शीललाई चाहिँ ग्रहण गर्न सकिन्छ अरे। अब आफूले कुन रोज्नु चाहिएन, मैले उपासक मात्र गर्नु सक्छ कि अथवा मैले श्रामणहरूको लिएर त्यो गर्नु सक्छ कि अथवा मैले भिक्षुकै शील लिएर गर्नु सक्छ, त्यो चाहिँ कस्तो भने स्वयं आफ्नो त्यो व्यक्तिको चाहिँ कस्तो भने आफ्नो विवेकको क्षमता अनुसार चाहिँ उसको आफ्नो खुसी हो त्यो होइन, शीललाई चाहिँ ग्रहण गर्न सकिन्छ त्यो भन्नु होइन। अब आयो अनुपलब्ध समरलाई प्राप्त गर्ने विधि होइन। जबसम्म हामीलाई त्यो कुनै पनि शील प्राप्त हुँदैन, त्यस्तो शील प्राप्त नभएको बेलामा चाहिँ अब कसरी प्राप्त गर्ने भन्ने चाहिँ यहाँ भन्नुको अनुपलब्ध समरलाई प्राप्त गर्ने विधि चाहिँ यो विधि दुई प्रकारका हुन्छन् होइन, पुराकल्प तथा अध्यकल्प हुन्छन्। अब त्यो शीलहरू चाहिँ लिनेको जुन विधि चाहिँ दुई प्रकारको हुन्छ है त, पुराकल्प तथा अध्यकल्प भन्ने। जुन विधिद्वारा बिना प्रयासबाट संवर प्राप्त गरिन्छ त्यसलाई पुराकल्प भनिन्छ, उनकी छोगा भनिन्छ। त्यसमा कुनै तपाईँको धेरै कष्ट गर्नु नपर्ने होइन, तपाईँको सजिलो प्रकारले धेरै प्रयास गर्नु नपरिकन सजिलो प्रकारले चाहिँ प्राप्त हुने विधिलाई चाहिँ शील प्राप्त हुने विधिलाई चाहिँ अनि पुराकल्प भन्छ। सम्पूर्ण भाषामा उनकी छोगा भन्छ, उनकी छोगा भन्छन्। जुन विधिद्वारा अधिक प्रयासबाट संवर प्राप्त गरिन्छ त्यसलाई चाहिँ अध्यकल्प भन्छ, थतर्के छोगा भन्छ। जुन हामीले चाहिँ लिँदाखेरि शील कुनै कस्तो हुन्छ भने तपाईँको चाहिँ शील लिँदाखेरि चाहिँ भगवान गौतम बुद्धको समयमा भगवान गौतम बुद्धले अनि त्यो विधि धेरै प्रकारको विधिहरू नअप्नाइकन होइन उहाँले एउटा व्यक्तिले चाहिँ छुर्सोक भन्ने बित्तिकै होइन यता आऊ भन्ने बित्तिकै चाहिँ अनि त्यो भनिने जुन व्यक्ति चाहिँ
अनि आफसे आप तपाईँको चाहिँ भिक्षुको दीक्षा पाएको त्यस्तो पनि इतिहासमा छ। यस्तो उदाहरणहरू कस्तो भने कुनै पनि बिना प्रयासद्वारा होइन तपाईँको संवर प्राप्त गर्ने उपाय त्यस्तो पनि भयो। त्यसले चाहिँ पुराकल्प भन्छ उनको छोका। थथर्को छोका भन्नु चाहिँ अब विधिपूर्वक गर्ने होइन तपाईँको धेरै प्रकारले जुन विधिद्वारा चाहिँ अधिक प्रयासबाट संवर प्राप्त गरिन्छ त्यसलाई चाहिँ अद्यकल्प थथर्को छोका भनिन्छ। अब यहाँसम्म आए त्यसपछि चाहिँ उपलब्ध संवरलाई रक्षा गर्नु। जब हामीलाई त्यस्तो प्रकारको संवरशील दीक्षा प्राप्त भइसकेपछि त्यसलाई चाहिँ अब रक्षा कसरी गर्ने भन्ने उपलब्ध संवरलाई रक्षा गर्ने विधि चाहिँ यो पनि 5 प्रकारका हुन्छन् होइन। एउटा चाहिँ अन्य पुद्गलहरूको अपेक्षाबाट रक्षा गर्नु खाङसाक सेनला तेन्ने सुङवा भन्छ होइन। आफूले लिएका शील चाहिँ अनि अन्य पुद्गलहरूको अपेक्षाबाट रक्षा गर्नु। दोस्रो चाहिँ विशुद्ध आशयद्वारा रक्षा गर्नु सम्पथापी गर्नु सुङवा भन्छ, सम्पथापी गर्नु सुङवा होइन। त्यसपछि प्रतिपक्ष विरोधी धर्मका परिचित भएर रक्षा गर्नु मिथुन छोक ngoसिपी गर्नु सुङवा भन्छ। मैले लिएका जुन एउटा धार्मिक जुन एउटा विधि मैले लिएँ त्यसको ठिक प्रतिपक्ष के छ त म त्यसको प्रतिपक्षको चाहिँ सबै जानकारी भएर होइन। किनभने यहाँ चाहिँ उहाँले ngoसिपी गर्ने भन्नुभएको छ कि अब हाम्रो यो किताबमा चाहिँ नेपालीमा चाहिँ परिचय होइन ngoटोपी गर्ने भन्नुभएको छैन। किताबमा चाहिँ ngoसिपी गर्ने भन्नु म त्यस कारण चाहिँ परिचय गरी नभनेर परिचित भएर भन्नुको राम्रो हुन्छ। प्रतिपक्ष धर्मका परिचित भएर रक्षा गर्नु मिथुन छोक ngoसिपी गर्ने सुवास अब भन्नुभयो भने राम्रो हुन्छ त यहाँ त्यो चाहिँ हो। त्यसपछि शिक्षा संशोधनद्वारा रक्षा गर्नु लापा योङसो चौबी गर्ने सुवास है। शिक्षा तपाईँको आफूले लिएका शिक्षाहरू चाहिँ संशोधनद्वारा रक्षा गर्नु चौथो भयो। त्यसपछि सुख एवं मान प्रतिष्ठाको कारणहरूको सेवनद्वारा रक्षा गर्नु सम्बट भाषामा चाहिँ देवर नै बेकेन तेम्बे गर्ने सुवा भन्नुपर्छ होइन। आफूले लिएका शील चाहिँ हो सुख एवं मान प्रतिष्ठाको कारणहरूको सेवनद्वारा रक्षा गर्नु। अब यहाँ 5 प्रकारको विधि देखाउनु भयो है यसरी। अब यहाँ अघि के थियो भने अन्य पुद्गलहरूको अपेक्षाबाट रक्षा गर्नु भन्नुको तात्पर्य के हो त भन्दाखेरि चाहिँ यस अनुसार बहुश्रुत पण्डितहरूको धेरै होइन धर्मको बारेमा धेरै सुन्नु भइसकेको त्यस्तो पण्डितहरू होइन हो बहुश्रुत पण्डितहरूको उपदेश सुनेर उहाँहरूको उपदेश सुनेर चाहिँ या चरित्रवान भिक्षुहरूको आहार विहार आदि आचरण देखेर होइन उहाँहरूको प्रेरणा लिएर होइन आचरण देखेर चाहिँ आफ्नो संवरको आफ्नो दीक्षाको आफ्नो शीलको रक्षा गर्ने गरिन्छ होइन। विशेषतः उपसम्पन्न दीक्षित भनेको भइसकेपछि लक्षणले युक्त स्थानीय आचार्यको नेक लोपन भन्छ। जब त्यो व्यक्ति साधकले चाहिँ त्यस्तो शील लिनु भइसकेपछि त्यसपछि चाहिँ कस्तो भने स्थानीय एउटा आचार्य हुनुपर्छ त्यसलाई नेक लोपन भन्छ। हो त्यो स्थानीय आचार्यको सामु गएर चाहिँ उहाँबाट शिक्षा लिनुपर्छ होइन। आफूले जुनै पनि प्रकारका शील लिनु भइसकेपछि तपाईँ जुन ठाउँमा बस्नुभएको छ त्यहाँको स्थानीय गुरु छ भने त्यहाँको स्थानीयको जुन एउटा अटुट र शुद्ध परम्परा भएका शीलको परम्परा भएको जुन त्यहाँ आचार्य छ भने चाहिँ त्यस्तो आचार्यलाई चाहिँ तपाईँहरूले स्थानीय आचार्यको रूपमा चाहिँ बनाउनु पर्ने हुन्छ है। यहाँ त्यो भन्नु खोजेको त हो। विशेषतः उपसम्पन्न दीक्षित भइसकेपछि लक्षणले युक्त स्थानीय आचार्यको सामु गई उहाँबाट शिक्षा लिनुपर्दछ होइन। मैले यो अब लिएँ अब मैले पालन के गर्नुपर्छ त्याग्नु के गर्नुपर्छ भन्ने बारेमा चाहिँ सोधपुछ गर्दै लानुपर्ने हुन्छ। त्यसपछि विशुद्ध आशयद्वारा रक्षा गर्नु अघि सम्पथापी गर्नु सँग भनेको चाहिँ त्यसको तात्पर्य यस अनुसार कुन धर्म हेय हुन् त्याग्ने हो र कुन धर्म उपादेय हुन् ग्रहण गर्नुपर्ने हुन् होइन। यस विषयमा चाहिँ उत्साह नामक वीर्य हुनुपर्दछ एकदम प्रयत्नरत हुनुपर्दछ होइन। तपाईँको एफोर्ट हुनुपर्छ भनेको कुन धर्ममा
प्रवृत्त हुनुपर्दछ होइन भन्दाखेरि कुन धर्म प्रवेश हुनुपर्दछ र कुन धर्मबाट चाहिँ निवृत्त हुनुपर्छ, कुन धर्मबाट हामी निस्किनुपर्छ भन्ने यस विषयमा पनि अप्रमाद हुन आवश्यक छ। होस् होइन तपाईँको चाहिँ हुन आवश्यक छ भनेको। र आफ्नो चित्त सन्ततिको विश्लेषण एवं परिशोधन गराउने स्मृति तथा संरचनीय हुनुपर्दछ। आफ्नो यो चित्तलाई चाहिँ होइन चित्तले के सम्झिरहेको छ, के गर्दैछ, के गर्नु खोजिरहेको छ भन्ने विषयमा चाहिँ जहिले पनि अनि हाम्रो के भयो यो स्मृति माइन्डफुलनेस अनि एलर्टनेसमा तपाईँको हो त्यस्तो प्रकारको स्मृति र संरचनाद्वारा चाहिँ जहिले पनि होस समाएर राख्नुपर्छ भन्नुको यहाँ है त। आफ्नो चित्त सन्ततिको विश्लेषण एवं परिशोधन गराउने स्मृति तथा संरचनीय जागरुकता हुनुपर्दछ तथा आफूभन्दा ठुला बडा पूज्य गुरुजन आदिको अपेक्षाबाट होइन फ्री भनेको लाज भन्छ र आफ्नो कुल जाति आदिप्रति गौरवको अपेक्षाबाट अवतर्पा लज्जा वा भय भन्छ होइन त्यस्तो हुनु चाहिँ आवश्यक छ। यस प्रकार यी वीर्य अप्रमाद आदि वीर्यले सम्पूर्ण भाषामा चुन्ड्री भन्छ है त चुन्ड्री हो। यस प्रकार वीर्य अप्रमाद भनेको फाग्यो भन्छ, अप्रमादले फाग्यो भन्छ होइन। अप्रमाद आदि धर्महरूले युक्त भएर आफ्नो संवरको रक्षा गर्नु आवश्यक हुन्छ होइन त्यो भन्नुको। त्यसपछि प्रतिपक्ष धर्मका परिचित ज्ञानद्वारा रक्षा गर्नु अघि भयो नि मिथुन होसेपीको सँग भनेको चाहिँ यस अनुसार ती कारणहरूको ज्ञान पहिला नै हुनुपर्दछ जसको कारण शीलयुक्त भइन्छ होइन। हुन त यस्तो प्रकारको ज्ञानहरू चाहिँ पहिला नै भयो भने के हुन्छ भने आफूले लिएको त्यो संवर चाहिँ एकदमै तपाईँको सत्रटो हुन्छ, तपाईँको स्थिर हुन्छ भन्नुको यहाँ। अथवा जसबाट शिरको प्रतिष्ठा हुन्छ या चित्तको प्रसन्नताको विघात हुन्छ। यस प्रकार शिरको त्याग एवं विनाशका हेतुहरू तथा शिरको प्रतिष्ठा एवं चित्तको प्रसन्नताको हेतुहरूको परिचित भएर होइन परिचय गरी होइन कि परिचित भएर होइन अनि अनिष्ट हेतुहरूलाई वर्जन गर्ने त्याग्ने एवं इष्ट हेतुहरूको चाहिँ सेवन गर्दै शिरको रक्षा गर्नु आवश्यक हुन्छ बताउनु भएको छ त। अर्थात् विनय सूत्र त्रिपिटक मध्येमा चाहिँ अनि विनय सूत्रमा होइन विनय सूत्र एवं सिद्धान्तहरूको श्रवण मनन एवं अभ्यासद्वारा आफ्नो उपलब्ध संवरको रक्षा गर्नुपर्दछ त्यो भन्नुपर्छ। त्यसपछि शिक्षा संशोधनद्वारा रक्षा गर्नु भन्दाखेरि पोषत भनेको उपोषत भन्छ होइन सोझौँ भन्छ होइन सोझौँ। त्यसपछि वर्षावास यार्ने भन्छ सम्पूर्ण भाषामा एवं प्रावरणा भनेको गागे भन्छ। यी तीन वस्तुहरूको विधानको उपलब्ध संवरको रक्षा गर्नुपर्दछ होइन। जुन साधकहरूले अघि जुन एउटा प्रतिमोक्ष लिनु भइसकेपछि चाहिँ अनि बेला बेलामा चाहिँ यो पोषत भन्ने होइन अनि वर्षावास भन्ने अनि यो प्रावरण भन्ने चाहिँ त्यसको तीन विषयवस्तु हुनुहुन्छ यसको चाहिँ रक्षा गर्नुपर्दछ यीद्वारा भन्नु त। अनि सुख एवं मान प्रतिष्ठाको कारणहरूको सेवनद्वारा रक्षा गर्नु भन्नुको चाहिँ तात्पर्य के त भन्दाखेरि यस अनुसार ती पातकहरूबाट ती पतनहरूबाट ती पातकहरूबाट विरत हुनुपर्दछ जो वस्त्र भोज्य पदार्थ होइन भाँडाकुँडा या शयन आसन होइन आदिका कारण हुन्छन् र यस प्रकार वस्त्रमा आश्रित खाद्यमा आश्रित आदि पातकहरूबाट आफूलाई बचाउँदै अनि प्राप्त संवरको रक्षा गर्नुपर्छ। किनभने भन्नु खोजेको चाहिँ त्यो खानामा भोजनमा पनि त्यति लोभ होइन तपाईँको उत्पन्न हुनु भएन र वस्त्रहरूमा पनि त्यति तपाईँको लोभ उत्पन्न गर्नु भएन होइन। त्यो भन्नु यहाँ भन्नु खोज्यो त्यो हाम्रो भित्र जुन एउटा क्लेशहरू चाहिँ त्यो बाहिरको जुन एउटा विषयवस्तु कारणले पनि कहिले कहिले चाहिँ हामीभित्र भएका क्लेशहरू पनि बढी तपाईँको चाहिँ उत्पन्न हुने गर्छन्। त्यस कारणले चाहिँ यिनीहरूबाट पनि बस्नुपर्छ भनेको है त हो। यस प्रकार वस्त्र आश्रित खाद्य आश्रित आदि पातकहरूबाट पनि हामी आफूलाई बचाउँदै प्राप्त संवरको रक्षा गर्नुपर्दछ र पाप कर्मलाई उत्पन्न गराउनेवाला या त्यसतर्फ प्रेरित गर्नेवाला चार प्रमुख कारणहरू हुन्छन् हो। जब यस्तो प्रकारको जुन एउटा क्लेशहरू चाहिँ उत्पन्न हुनुको मूल कारण के त चार प्रकारको हुन्छन् है त। जस्तै अज्ञानता एउटा चाहिँ नबुझेर होइन
गरेको हुन्छन्। अनादर श्रद्धा हुँदैन होइन। त्यो जुन त्यो यो धर्मको जुन एउटा चाहिँ प्रति चाहिँ तपाईँको श्रद्धा नै हुँदैन, तब त्यहाँबाट पनि गलत बुझ्नुको हुन्छ। अज्ञानता, अनादर, अश्रद्धा, प्रमाद तपाईँको होइन तथा क्लेश बाहुल्य, अधिक क्लेश भएको, यी 4 कारण। र अज्ञानता, अनादर, प्रमाद तथा क्लेश बाहुल्य, अधिक क्लेश, तिनीहरूले नै तपाईँको चतुपतन आयद्वारा भन्छ। हो, यी 4 कारणले के भन्छ त संस्कृत भाषामा चाहिँ चतुपतन आयद्वारा भन्छ। अर्थात् पतनका 4 ढोकाहरू भन्छ होइन। हो, तुङचेकी गोशी भन्छ, तुङबे गोशी भन्छ तपाईँको होइन। अर्थात् पतनका 4 ढोकाहरू भन्छन्। शीलको रक्षा गर्ने अभिलाषी अनि पुद्गलको व्यक्तिहरूको यो कर्तव्य हुन्छ कि उसले यी 4 कारणहरूका परित्याग गरोस् होइन। अज्ञानतालाई तपाईँको त्याग गर्नुको निमित्त ज्ञान उत्पन्न गर्नु पर्यो होइन तपाईँको। र अनादरले त्याग्नुको निम्ति अनि श्रद्धा जगाउनु पर्यो, आस्था जगाउनु पर्यो होइन। र प्रमादले त्याग्नुको निम्ति चाहिँ त्यसको ठिक उल्टो अप्रमाद जगाउनु पर्यो। र क्लेश बाहुल्यले तपाईँको अधिक क्लेशलाई चाहिँ तपाईँको त्याग्नुको निम्ति चाहिँ क्लेश जति सक्दो कम पार्नु पर्यो। त्यो है यहाँ शीलको रक्षा गर्ने अभिलाषी पुद्गलको यो कर्तव्य हुन्छ कि उसले यी 4 कारणहरूका परित्याग चाहिँ गरोस्। र यी 4 कारणहरूका जुन विरोधी प्रतिपक्ष धर्म छ, जस्तै प्रज्ञा होइन। हो, अघि के थियो, अज्ञानताको प्रतिपक्ष के हो त प्रज्ञा हो, र अश्रद्धाको प्रतिपक्ष के हो श्रद्धा हो। हो, प्रज्ञा श्रद्धा आदिका सेवन गर्नुपर्दछ। ठिक त्यसको उल्टोमा चाहिँ हामीले त्यो होइन अब गर्नुपर्छ है त, सेवन गर्नुपर्दछ। त्यसमाथि जुन उपलब्ध संवरको रक्षाको उपाय देखाएको छ, ती 5को सेवन अघि माथि भनेको थियो नि। हो, ती 5को सेवन चाहिँ गर्दै आफ्नो शीलको प्रयत्नपूर्वक रक्षा गर्नुपर्दछ। भनेको यहाँसम्म चाहिँ के छ भने पाली परम्पराको होस् अथवा तपाईँको अनि संस्कृत परम्पराको होस् होइन, तपाईँको थेरावाद, प्रत्येक बुद्धयान, महायान, थेरावाद, श्रावकयान, यी सबैले तपाईँको चाहिँ अनि साझा रूपमा गरिने अनि प्रतिमुखशीलको बारेमा चाहिँ यहाँसम्म गयो है। बुझ्नु भएन? यहाँसम्म चाहिँ कस्तो भने पाली परम्परामा पनि यही अपनाउनु भयो अनि तपाईँको अपनाएर चाहिँ अभ्यास गर्नु भइरहेको छ। र तपाईँको महायान परम्पराले पनि यही नै तपाईँको अभ्यास गर्नु भइरहेको छन्। तान्त्रिक परम्पराले पनि यही अभ्यास गरेको छ। किनभने शील तपाईँको बुद्ध यो विभिन्न प्रकारका शीलहरूमध्येमा चाहिँ त्यो मोक्ष प्राप्त गर्नु नै हो भने चाहिँ प्रतिमुखशील चाहिँ हुनुपर्ने हुन्छ। त्यस कारण यो प्रतिमुखशील चाहिँ सबै यानका तपाईँको साझा अभ्यास है त, त्यो हो। अब आयो बोधसत्व संवर तथा गुह्यतान्त्रिक शील। छङ्जुसिम्पे दोम्बाथाङ सङ्गाकी दोम्बा भनेर आएको छ त यहाँ। यस प्रकार यस प्रतिमोक्ष संवर शील थेरवाद र महायान गरी दुवै यानहरूका सामान्य शील हुन्। यहाँबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अघि होइन, हो प्रतिमोक्ष संवर शील भनेको चाहिँ थेरवाद र महायान दुवै यानहरूका सामान्य शील हुन्। दुवैले तपाईँको चाहिँ एक नासले अभ्यास गर्ने शील हो। अर्थात् यस शीलप्रति दुवै यानहरूले समान आदर भाव राख्दछ होइन, त्यसमा कुनै उ छैन, सबैले एक नासले आदर भाव राखिरहेको छ। र बोधसत्व शील एवं गुह्यतान्त्रिक शील चाहिँ यी दुवै शील महायानका असाधारण शील हुन्। तपाईँ यो चाहिँ कस्तो भने थुमो माइबा असाधारण शील हो। अर्थात् यी दुवै शील चाहिँ महायानको आफ्नै विशेषता रहेको हुन्छ होइन। यो चाहिँ तपाईँको कस्तो भने पाली परम्परामा भनौँ अथवा थेरवादमा चाहिँ हुँदैन। यो चाहिँ कस्तो महायानको विशिष्ट तपाईँको हुन्छ। यस शीलबारे थेरवाद या पाली बौद्ध परम्परामा चर्चा गरिएको छैन होइन। बोधसत्वको शीलको बारेमा अनि तान्त्रिक शीलको बारेमा चाहिँ अनि पाली परम्परामा थेरवादको जुन एउटा ग्रन्थहरूमा चाहिँ अनि चर्चा गर्नुभएको छैन भन्नुभएको है त, त्यो हो। अब यहाँ बोधसत्व संवर उपलब्ध भएपछि होइन, बोधसत्वको शील प्राप्त भइसकेपछि अनि 18 मूल पाठकहरूको चतुङ चोगे भन्छ होइन। बोधसत्वहरूले अनि शील प्राप्त गर्नु भइसक्यो, उहाँहरू त्याग्नुपर्ने चाहिँ अनि 18 मूल पाठक हुन्छ, चतुङ चोगे भन्छ। एवं
46 दुष्चरित नेजेस विषटुक भन्छ। त्यो चाहिँ हो तीहरू त्यस्तो तपाईँकोहरूबाट चाहिँ रक्षक हुनुपर्दछ अरे। हो बोधिसत्वले बोधचित्त तपाईँको उत्पन्न गरिसकेपछि अनि त्यस्तो प्रकारको बोधिसत्वले चाहिँ यो अघि भनिएका 18 मूल पातकहरू र अनि 46 दुष्चरित चिजहरूबाट रक्षक हुनुपर्दछ, त्याग्नुपर्छ। यो बोधसत्व चाहिँ अघि भने नि त्यो उपासकले पनि प्राप्त गर्नु मिल्छ हैन, उपासकले पनि प्राप्त गर्नु सक्छ यदि चाहे भने हैन बोधसत्वको सिल। र सामान्यले पनि सक्छ र भिक्षुले पनि सक्छन्। हुँदाखेरि चाहिँ यो चाहिँ तपाईँको बुझिरहनुपर्छ कि बोधसत्वको सिल प्राप्त गर्नुको निमित्त भिक्षु नै हुनुपर्ने छैन, अब सामान्य नै हुनुपर्छ छैनन्, उपासक र उपासकको सिलमा पनि प्राप्त गर्नु सक्छ। यो चाहिँ तपाईँले बुझिरहनुपर्छ न। हो बोधसत्व स्तम्भको उपलब्ध भएपछि चाहिँ 18 मूल पातकहरूको चतुङ चौकी एवं 46 दुष्चरितहरूबाट रक्षक हुनुपर्दछ। त्यसपछि गुह्यतान्त्रिक सावाङ आके दुम्बा भन्छ। गुह्यतान्त्रिक सिल उपलब्ध भएपछि 14 मूल पातकहरू चतुङ चुप्सी भन्छ, 14 मूल पातकहरू र 8 स्थूल आपत्ति बुम्बो के भन्छ हरूबाट चाहिँ रक्षक हुनुपर्दछ। त्यहाँबाट चाहिँ जहिले पनि होइन एकदम सतर्क हुनुपर्छ भन्नु खोजेको यहाँ हुँदाखेरि। तथा पञ्चगोत्रका सामान्य एवं विशेष समय, यहाँ के छ भने समय भनेको चाहिँ कस्तो अहिले त्यो टाइमले भनेको होइन, टाइमले भनेको होइन कि यहाँ चाहिँ समय भनेको चाहिँ थम्सिक भन्छ, सम्पूर्ण भाषामा थम्सिक भन्छ। जुन जब हामीले उपाध्यायबाट अथवा आचार्यबाट चाहिँ जब त्यो तान्त्रिकको जुन एउटा सिल लिन्छन् त्यति बेला चाहिँ तान्त्रिक गुरुबाट हामीले के प्रतिज्ञा गरेको हुन्छ भने हजुरले मार्गदर्शन गर्नुभएका जे छ हजुरले जे भन्नुभयो म त्यही अनुसार गर्छु र यो त्याग्छु भनेर चाहिँ प्रतिज्ञा लिएको हुन्छ। हो त्यस्तो गुरुबाट प्रतिज्ञा लिइसकेको त्यो क्रियाकलापलाई चाहिँ समय भन्छ, थम्सिक भन्छ। यहाँ त्यो भन्नु है त्यहाँ पञ्चगोत्रका सामान्य एवं विशेष समय थम्सिक भन्छ है त, विशेष समय आदि अनेक संवर पर्यायहरूबाट रक्षा गर्नुपर्दछ। जब तपाईँको उपासकले होइन एउटा होइन अब उपासकले अनि गृहस्थीको अवस्थामा एउटा गृहस्थीको अवस्थामा चाहिँ त्यो उपासकले अनि बोधसत्वको सिल पनि लियो होइन, त्यसपछि अब उसले तन्त्रको सिल पनि लियो। तन्त्रको सिल लिइसकेपछि चाहिँ त्यो तन्त्रमा व्याख्या गरिएका विभिन्न प्रकारका त्यहाँ नियमहरू हुन्छ, समयहरू हुन्छ। हो त्यो समयबाट भ्रष्ट हुनु भएन। हो एवं विशेष समय आदि अनेक संवर पर्यायहरूबाट रक्षा गर्नुपर्दछ। र यी बोधिसत्व तथा गुह्यतान्त्रिक समरहरूको पालनीय धर्म र तिनका भेद र परिचय एवं रक्षा गर्ने विधि आदिका धेरै तपाईँको होइन ज्यादै विस्तारमा भएकोले अत म यहाँ त्यसबारे चर्चा गर्दिनँ भन्नुभएको छ उहाँले होइन। उहाँले त्यो चाहिँ चर्चा गर्दिनँ भन्नुभएको छ। यहाँसम्म चाहिँ आजको उहाँको यो प्रतिमुख सिलको बारेमा चाहिँ अनि यसरी सक्यो। अनि अब यहाँहरूलाई एउटा के सूचना दिन चाहन्छु भन्दाखेरि हाम्रो समाजको तर्फबाट अब यो शनिबारको क्लास चाहिँ अनि अब यो हिमालय ज्योतिषपात्र अनुसारको 12औं महिना अब सक्नु लागेको छ। यो 12औं महिनाको चाहिँ अब यो अन्तिम अब कक्षा भनौँ। अनि पछि चाहिँ अब लोसरको पछि चाहिँ फेरि हामी तपाईँहरूलाई अनि यो प्रत्येक जुन एउटा बुधबारमा हुने क्लास शनिबारमा हुने जुन कक्षाहरू होइन अनि हो सबै अब कस्तो भने पछि लोसरको पछि तपाईँहरूलाई फेरि हामी सूचना दिनेछौँ। अब आजको चाहिँ यो चाहिँ हाम्रो समाजबाट यो कक्षा चाहिँ अन्तिम कक्षा भनेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि यहाँहरूले एउटा के विचार पुग्न चाहन्छु भन्दाखेरि अब जुन यो हाम्रो समाजले अनि तपाईँको हाम्रो समाजको अध्यक्षज्यू होइन गेसुलो सन्तज्यूले पनि नेपाली भाषामा विभिन्न धर्म प्रवचनहरू दिनुभएको छ र हाम्रो यस समाजको निर्देशक तथा शिक्षक गेसी निमचुकेज्यूले पनि अनि धर्मगुरु गेसुलो सन्तज्यूको
अनि बोधचर्य अवतारको जुन एउटा व्याख्या उहाँले नेपाली भाषामा चाहिँ अनि पुनः व्याख्या गर्नु भइरहेको छ र मैले चाहिँ अब यहाँ परमपुज्य दलाई लामा ज्यूको अनि लेक्सिल अवसर मिक्चे भन्ने किताबलाई आधारमा राखेर चाहिँ नै यो महिनाको जुन एउटा अब आजको अन्तिम दिनसम्म यसरी हामीले 15 श्रृङ्खला गइसकेको छ अनि यहाँहरूले हाम्रो समाजको तर्फबाट र मेरो तर्फबाट चाहिँ यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ यी कुराहरू यी तपाईँको अनि भिडियोहरू चाहिँ तपाईँहरूले एकपटक मात्र सुनेर एकपटक मात्र तपाईँहरूले हेर्नु भएर चाहिँ त्यो पर्याप्त हुँदैन यदि तपाईँहरूले चाहिँ त्यो ज्ञान भनेको तपाईँको चाहिँ भित्रीबाट हैन तपाईँको त्यो भाषा सम्बन्धी हैन पारिभाषिक शब्द सम्बन्धी र ती मात्र होइन कि अभ्यास सम्बन्धी अनि जति पनि कुराहरू अब समाजको तर्फबाट चाहिँ तपाईँहरूलाई दिनुभएको छ त्यो चाहिँ तपाईँहरूले चाहिँ अनि सदुपयोग पनि हुनु भएर हैन समय समयमा चाहिँ अनि पटक पटक तपाईँहरूले सुन्नु भएर हेर्नुभयो भने चाहिँ तपाईँहरूको लागि धेरै नै तपाईँको राम्रो हुन्छ अवश्य तपाईँको ज्ञान उन्नति हुन्छन् विकास हुन्छ र यदि तपाईँहरूले गृहस्थीकै जीवन बिताइरहेको समयमा पनि अनि अघि यहाँ भनेको जस्तो होइन उपासकको शील लिने कसैले उपासिकाको शील लिने कसैले तपाईँको होइन अब श्रामणको शील त्यो त अब तपाईँहरूको आफ्नो हो तर गृहस्थी जीवन बिताइरहेको बेलामा पनि उपासक र उपासिकाको शील लिनु सक्छ ती सँगसँगै बोधसत्वको शील पनि लिनु सक्नुहुन्छ र अझ तपाईँले सिरियसली अनि अभ्यास गर्नु चाहन्छ भने चाहिँ तपाईँ तन्त्रको शील लिनु सक्छ त्यस कारण चाहिँ यसरी यहाँ तपाईँहरूले अब हाम्रो समाज तर्फबाट चाहिँ स्पष्ट रूपमा संक्षिप्त रूपमा समेटिएर चाहिँ यसरी अब जनताहरूको लागि अनि हामीले अब प्रयास गरेर तपाईँहरूले बुझाउनु खोजेको हो अनि हामीले पनि पुरा आशा छ कि यहाँहरूले पनि अनि हामीले यहाँहरूको लागि निःशुल्क रूपमा अनि तपाईँको सकारात्मक सोचले हैन यहाँहरूले एउटा समाज सेवाको दृष्टिकोणले अथवा मानव सेवाको सोचले चाहिँ हामीले यसरी यहाँहरूले ज्ञान प्रदान गरेको हो त्यस कारण तपाईँहरूले पनि यसलाई चाहिँ अनि बारम्बार अनि हेर्नुहोला र सुन्नुहोला भनेर भन्न चाहन्छु अन्तमा चाहिँ आजको यो यसरी हामीले धर्मको बारेमा सुनाएको र सुनिएको जुन एउटा पुण्य चाहिँ अनि बुद्धता प्राप्त हुने कारण पुनः सम्झिँदै हामी सबैले एकसाथ प्रार्थना गरौँ चम्जु जम्जु रिम्बोजे मागे पानवागे गिरोजे केबा न्यम्बा मेबर कोने कोंदो बेब्रो जो तोनी तावा रिम्बोजे न्युर्दो न्युला न्यु केबा न्यम्बा मेब्रो yang कोने कोंदो बेब्रो जो गेवा दी केवो गो सनमा येजे सोलो जिन सनमा येशे ले tambo kunye dobro jo sunam de tamje zebo ni tobne ni be dana kega na ji bala ro jo be si be chole ro wa ro ro jambola pawe chedra kemba na kundu zangbo teyang de teda kungi jeso ndalo jin gewa de da tamje ro do ngo tusum ji be gewa ngwa kangla chodo ngaba de dashin gebe zawa ni sangbo jujire rabdo ngobra ngi karma rabre marme da gyuma seba milam lodan tinda wo duje chena mante dara